Hello guys, how are you? I am Umesh Shah. त्यो दिन मैले डीएनए मोडेल पढाएको थिएँ जुन वाटसन एन्ड क्रिगले 1953 मा दिएको थियो. त्यो मोडेल मैले पढाएँ र त्यसमा फंक्सन अफ डीएनए बाँकी थियो. त्यो दिन मैले भने थिएँ कि यो फंक्सन अफ डीएनए म सेकेन्ड पार्ट सेकेन्ड भिडियो जारी गर्छु, त्यो बेला यो फंक्सन अफ डीएनए पठाइदिन्छु. त्यसैको बारेमा आज फंक्सन अफ डीएनएको बारेमा कुरा गर्छु. र फंक्सन अफ डीएनए के हो? व्हाट इज द फंक्सन अफ डीएनए? द फर्स्ट फंक्सन अफ डीएनए इज द्याट डीएनए इज द जेनेटिक मेटेरियल व्हिच ट्रान्समिट द हेरिडिटी क्यारेक्टर अर इनहेरिटेन्स क्यारेक्टर फ्रम वन जेनेरेसन टु एनदर जेनेरेसन. अब यो डीएनए डिअक्सिराइबोन्युक्लिक एसिड, इनहेरिटेन्स क्यारेक्टर भनेको वंशानुगत गुण. वंशानुगत गुण भनेको बुवा आमामा जुन गुण हुन्छ त्यो छोराछोरीमा ट्रान्समिट भएर आउँछ, त्यो छोराछोरीमा सरेर आउँछ. जस्तै बुवाको कलर कालो छ, मम्मीको कलर गोरो छ, इट मिन्स व्हाइट ब्ल्याक को म्यारेज भएको छ भने त्यो केही क्यारेक्टर बुवाको र केही क्यारेक्टर मदरको आएर छोराछोरी मिक्स पनि आउँछ र छोरा कुनै छोरा व्हाइट पनि हुनसक्छ, कुनै छोरी ब्ल्याक पनि हुनसक्छ र पिर्स्याम कलरको पनि आउँछ. पिर्स्याम भनेको मिक्स कलर पनि आउँछ. त यो भनेको इनहेरिडिटी क्यारेक्टर. के भन्छ? डीएनए इज द जेनेटिक मेटेरियल. डीएनएले गुण सार्ने काम गर्छ, द जेनेटिक मेटेरियल व्हिच ट्रान्समिट द हेरिडिटी क्यारेक्टर अर इनहेरिटेन्स क्यारेक्टर फ्रम वन जेनेरेसन टु एनदर जेनेरेसन, फ्रम प्यारेन्टल क्यारेक्टर टु अफस्प्रिङ. बुवा आमाको क्यारेक्टरलाई प्यारेन्टल क्यारेक्टर, अफस्प्रिङ भनेको छोराछोरी. त पहिलो जेनेरेसनबाट दोस्रो जेनेरेसनमा गयो, क्यारेक्टर के भएर गयो? ट्रान्समिट भएर गयो, क्यारेक्टर सरेर गयो. त्यो पहिलो पोइन्टको एन्सर हो. दोस्रो, इट हेल्प द सेन्थेसिस अफ आरएनए बाई द प्रोसेस अफ ट्रान्सक्रिप्सन. त यो सेन्थेसिस अफ आरएनए आरएनए बनाउँछ. आरएनए भनेको राइबोज न्युक्लिक एसिड. आरएनए भनेको राइबोज. डीएनए भनेको डी अक्सी राइबो न्युक्लिक एसिड. आरएनए भनेको म फुल फर्मुला लेखिदिन्छु. आरएनए भनेको राइबो न्युक्लिक एसिड. यो याद राख्ने. मैले यहाँ कुरा यहाँ जनाएको थिएँ, राइबो न्युक्लिक एसिड र डिअक्सी राइबोज न्युक्लिक एसिड. इट हेल्प द सेन्थेसिस अफ आरएनए बाई द प्रोसेस अफ ट्रान्सक्रिप्सन. अब यो ट्रान्सक्रिप्सन कस्तो प्रोसेस हो? यो डीएनए बनायो आरएनए ट्रान्सक्रिप्सन प्रोसेसबाट. त ट्रान्सक्रिप्सन प्रोसेस भनेको कस्तो प्रोसेस हो त्यो हेर. यो डीएनएमा ट्रान्सक्रिप्सन भएर आरएनए बनाउँछ. के बनाउँछ? आरएनए. यो डीएनएले आरएनए बनायो, यसको नाम हो ट्रान्सक्रिप्सन प्रोसेस. डीएनएले आरएनए बनायो. किन आरएनए बनायो? प्रोटिन बनाउनको लागि. किन आरएनए बनायो? प्रोटिन बनाउनको लागि. प्रोटिन कहाँ बन्छ? बडीमा बन्छ. त्यस पछाडि तेस्रो नम्बरमा आउँछ, डीएनए इज इनडाइरेक्टली इन्भल्भ इन प्रोटिन सेन्थेसिस एन्ड अल्सो कन्ट्रोल द मेटाबोलिक एक्टिभिटिज अफ द सेल. डीएनएले इनडाइरेक्टली, इनडाइरेक्टली भनेको कुनै अरू माध्यमबाट. डाइरेक्ट गयो आफै बनायो त डाइरेक्टली, कुनै अरू माध्यमबाट यदि बनाइरहेछ प्रोटिन त्यसलाई भन्छ इनडाइरेक्टली इन्भल्भ. डीएनए इज द इनडाइरेक्टली इन्भल्भ फर प्रोटिन सेन्थेसिस एन्ड अल्सो कन्ट्रोल द मेटाबोलिक एक्टिभिटिज अफ द सेल. अब मेटाबोलिक एक्टिभिटिज के हो? मेटाबोलिक एक्टिभिटिज भनेको सेलुलर रेस्पिरेसन, सेलमा रेस्पिरेसन हुनु. सेलुलर डाइजेसन, सेलमा डाइजेसन हुनु. सेलुलर एब्जर्प्सन, सेलमा केही कुरा एब्जर्भ हुनु. यो भनेको मेटाबोलिक प्रोसेस हो. आफ्टर द्याट, फोर नम्बर पोइन्ट, इट अल्सो कन्ट्रोल द ग्रोथ एन्ड डेभलपमेन्ट अफ द अर्गनिजम. कुनै पनि अर्गनिजमको ग्रोथ कति हुनुपर्ने, उसको हाइट कति हुनुपर्ने, मोटाई कति हुनुपर्ने, उसको बडीमा कस्तो विकास हुनुपर्ने, त्यो कुरा पनि डीएनएले कन्ट्रोल गर्छ. कसले कन्ट्रोल गर्छ? डीएनएले. आफ्टर द्याट, फाइभ नम्बर पोइन्ट, डीएनए गिभ्स न्यू कम्बिनेसन अफ क्रोमोजोम ड्युरिङ मियोसिस बाई क्रसिङ ओभर. डीएनएले नयाँ कम्बिनेसन क्रोमोजोमको दिन्छ ड्युरिङ मियोसिस. मियोसिस प्रोसेस हुने बेला उसले के बनाउँछ त क्रसिङ ओभरको माध्यमले नयाँ क्रोमोजोम बनाउँछ. अब नयाँ क्रोमोजोम बनाउनको लागि मलाई देखाउनु पर्छ कि नयाँ क्रोमोजोम कसरी बन्छ. यो नयाँ क्रोमोजोम
डीएनए ले तो डीएनए गिव्स न्यू कॉम्बिनेशन ऑफ क्रोमोसोम ड्यूरिंग मियोसिस बाय क्रॉसिंग ओवर. तो व्हाट डू यू मीन बाय मियोसिस? तो मियोसिस इज द प्रोसेस ऑफ सेल डिवीजन इन व्हिच मदर सेल और डिप्लॉइड सेल डिवाइड टू फॉर्म फोर डॉटर सेल हैविंग द आठ नंबर ऑफ क्रोमोसोम एज इन द मदर सेल. म्यूसिस ले के भन्छ यो मदर सेल के हो? मदर सेल. अनि यसलाई डिप्लॉइड सेल पनि भन्छ. डिप्लॉइड सेल यो डिवाइड भएर चारवटा सेल दिन्छ. यो चारवटा सेल मा यो ट्वेन हो भने यो सबैमा यन हुन्छ. के हुन्छ यन? त ट्वेन भनेको डिप्लॉइड सेट अफ क्रोमोसोम, यन भनेको हैप्लॉइड सेट अफ क्रोमोसोम. त्यो ट्वेन लाई डिप्लॉइड हुन्छ अनि यन लाई हैप्लॉइड भन्छ. हैप्लॉइड भनेको आधा, क्रोमोसोम को संख्या या ठीक आधा भयो. भनेको इन द केस अफ ह्यूमन बीइंग 23 पेयर्स क्रोमोसोम, इट मींस 46. तो यहाँ हुन्छ मात्र 23 वटा. यहाँ 46 हुन्छ भने यहाँ कति हुन्छ? 23 वटा. त त्यस्तै यो मियोसिस प्रोसेस हो. अब यहाँ हुन्छ क्रसिंग ओभर. क्रसिंग ओभर भनेको कहाँ हुन्छ? होमोलोगस पेयर अफ क्रोमोसोम. यो होमोलोगस पेयर अफ क्रोमोसोम यस्तो हो अनि यो होमोलोगस पेयर अफ क्रोमोसोम मा क्रसिंग ओभर हुन्छ. यस्तो क्रसिंग ओभर हुन्छ अनि यो म एउटा साइड मा ब्ल्याक गरिरहेको छु रिकग्नाइज गर्नको लागि, इट मीन्स चिन्हको लागि. एउटा साइडमा के गरे? ब्ल्याक. अनि अर्को साइड हाम्रो के छ? व्हाइटै रहन्छ. ताकि क्रोमोसोम कताबाट कता गयो त्यो हामी थाहा पाउनको लागि यस्तो ब्ल्याक गरिदिएको. अब जहाँ यो पोइन्ट सर्टे छ त्यो पोइन्टको नाम छ काइजमाटा. के छ नाम? काइजमाटा. यो भनेको नन सिस्टर क्रोमेटिड हो. यसलाई भन्छ नन सिस्टर क्रोमेटिड. आ यो आफै दुईटा छ भने सिस्टर क्रोमेटिड. त क्रसिंग ओभर नन सिस्टर क्रोमेटिड मा हुन्छ अपियर अफ होमोलोगस क्रोमोसोम. होमोलोगस भनेको उस्तै क्रोमोसोम मा क्रसिंग ओभर हुन्छ. यो एउटा क्रोमोसोम ठूलो, एउटा क्रोमोसोम सानो, त्यसमा क्रसिंग ओभर हुँदैन. होमोलोगस भनेको सेम शेप एन्ड साइजको क्रोमोसोममा क्रसिंग ओभर हुन्छ. त्यो पनि कहाँ? नन सिस्टर क्रोमेटिड. भनेको क्रोमोसोमको एउटा पार्ट अर्को क्रोमोसोमको अर्को पार्टको बीचमा क्रसिंग ओभर भयो. तिमीसँग क्वेसन हुन्छ सर तपाईँले एउटालाई ब्ल्याक किन बनाए एउटालाई व्हाइट किन छोडिदिनु भयो? त्यो व्हाइट र ब्ल्याक मैले चिन्हको लागि पहचान्नको लागि कि यो साइडको क्रोमोसोम कता जान्छ र यो साइडको क्रोमोसोम कहाँ जान्छ त्यो राम्रोसँग पहिचान हुनको लागि गरेको. अब यहाँ हेर, जब यो छुट्छ क्रोमोसोम के हुन्छ? यो साइड यति ब्ल्याक हुन्छ, यो साइड यति ब्ल्याक हुन्छ किनभने यहाँको कटेर यहाँ एट्याच हुन्छ. अरू त सबै व्हाइटै छ, यहाँ कटेर एट्याच हुन्छ यो टुप्पोमा अनि यो ब्ल्याक भइहाल्छ. के भइहाल्छ? ब्ल्याक भइहाल्छ. अब यतातिर, यतातिर हाम्रो सबै ब्ल्याकै हो अनि यो छुटिन्छ यहाँ के हुन्छ? व्हाइट भइहाल्छ. अरू सब ब्ल्याकै हुन्छ, अरू सब के हुन्छ? ब्ल्याकै हुन्छ. अनि के बुझिन्छ यहाँ त? अब यहाँ के बुझिन्छ भने कि क्रोमोसोमको सेगमेन्ट एक्सचेन्ज भयो. यो साइडको क्रोमोसोम आधा उता गयो अनि यताको आधा क्रोमोसोम यता आयो. दिस इज द क्रसिङ ओभर, दिस इज द क्रसिङ ओभर. द डिएनए गिव्स न्यू कम्बिनेसन अफ क्रोमोसोम ड्युरिङ मियोसिस बाई क्रसिङ ओभर. बाई क्रसिङ ओभर आफ्टर देन
सिक्स नंबर पॉइंट डीएनए अल्सो गिविंग इवोल्यूशन अफ अर्गनेल डीएनए ले नया कुरा यो दुनिया में आउँछ नया कुरा को जन्म हुन्छ नया कुरा को उत्पत्ति हुन्छ त्यसमा डीएनए ले हेल्प गर्छ कसरी हेल्प गर्छ बाय चेंजिंग द सिक्वेंस एंड नंबर अफ क्रोमोजोम क्रोमोजोम को सिक्वेंस चेंज भयो र क्रोमोजोम को संख्या बढेर 2n + 2 2n + 4 2n + 3 यस्तो 2n + 1 अर्को 2n + 1 2 अथवा 2n माइनस 1 अथवा 2n प्लस n यो जुन यो क्रोमोजोमको सेटै चेन्ज भयो हाफ सेट अफ क्रोमोजोम आयो यहाँ क्रोमोजोमको एउटा मात्र क्रोमोजोम संख्या थप्यो यहाँ क्रोमोजोम एउटा माइनस भयो यहाँ क्रोमोजोम दुईटा थप्यो यो जुन क्रोमोजोमको नम्बर थप्ने घट्ने या सेट चेन्ज हुने यो भनेको क्रोमोजोमको नम्बरमा बदलाव आयो चेन्जिङ आयो यो कारणले पनि नयाँ कुराको उत्पत्ति हुन्छ पृथ्वीमा र नयाँ कुरा जन्म लिन्छ थैंक यू क्लास थैंक यू वाचिंग माय वीडियो र केही कुरा तिमी बुझ्दैन कमेन्ट गर्ने हाम्रो कमेन्ट बक्समा गएर अनि च्यानललाई सब्स्क्राइब गर च्यानललाई शेयर गर यो भन्दा पनि राम्रो रोचक मोस्ट इम्पोर्टेन्ट 2080 को लागि भिडियो बनाएर पठाउँछु नेक्स्ट लेक्चरमा थैंक यू क्लास